यही पुसको 28 गते हुने बागलुङ नगरपालिका खानेपानी उपवर्ग संस्थाको निर्वाचनमा मेरो अध्यक्ष पदको उम्मेदवारी रहेको छ। विशेष गरी मलाई चाहिँ बागलुङ नगरपालिका योभन्दा अघिल्लो कार्यसमितिले अघिल्लो कार्यसमितिको कार्यकाल बढी भयो भनेर त्यो कार्यसमितिलाई डिजल गरेर मलाई 6 महिनाको अख्तियारी प्रदान गरेर विभिन्न बुडमा काम गर्ने भनेर जिम्मेवारी प्रदान गरेको थियो। सोही अनुरूप यही पुसको मसान्तमा चाहिँ 6 महिना पुग्ने थियो। ठ्याक्कै त्यही पुस मसान्तको एक दिन अगाडि कुनै पनि दिन चाहिँ नगरिकन मैले ठ्याक्क पुसको 28 गते यो निर्वाचन टोकेको छु। र त्योभन्दा अगाडि चाहिँ संस्थामा विभिन्न किसिमका चाहिँ केही विवादित कुराहरू आएको थियो। त्यो विवादित कुराहरूलाई पनि केही हदमा मैले चाहिँ सल्भ गरेको छु। संस्थामा भएका विभिन्न किसिमका चाहिँ सरसामानहरू र अन्य कुराहरूलाई चाहिँ केही व्यवस्थापन गरेको छु। र बागलुङ बजारमा आउने खानेपानीलाई जुन साना सहरी सहलगानीको चाहिँ खानेपानी आयोजना लिफ्टिङ खानेपानी आयोजना कैलामपुरीदेखि सुल्ला र राकटा हुँदै त्यसबाट बजारमा डिस्ट्रिब्युट हुने पानीमा पाइपमा केही समस्या आएपछि बर्खामा केही पाइपहरू चाहिँ बगाएको त्यो पाइपलाई तत्काल चाहिँ अर्को जुन सङ्घीय खानेपानी आयोजना कार्यालयले हामीलाई उपलब्ध गराएर तत्कालै चाहिँ त्यो पाइप चरण गरेर अहिले बागलुङ बजारमा पर्याप्त मात्रामा चाहिँ खानेपानी हामीले उपलब्ध गराएका छौँ। र त्यो योजना सम्पन्न गर्न सक्यो भने अहिले योजनाको झन्डै झन्डै 80% काम सम्पन्न भइसकेको छ। त्यसबाट केही 20% काम बाँकी रहेको छ। अहिले सङ्घीय खानेपानी आयोजना खानेपानी तथा ढल व्यवस्थापन विभाग काठमाडौँ र निर्माण व्यवसाय बिचमा चाहिँ केही चाहिँ विवादहरू भएको छ। त्यसले गर्दा अहिले चाहिँ आयोजनमा काम हुन सकेको छैन। त्यसले पनि चाहिँ हामीले पटक पटक चाहिँ तिनैवटा चाहिँ पक्षलाई हामीले राखेर चाहिँ धेरै कुराहरू चाहिँ सल्भ भइसकेको छ। त्यो सल्भ भइसकेपछि काम सुरु भयो भने 2-4 महिनाभित्र नै तल चाहिँ लिफ्टिङ आयोजना काम सम्पन्न हुन्छ। त्यो भयो भने बागलुङ बजारमा चाहिँ 24 घन्टा चाहिँ शुद्ध र सफा पानी हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ। त्यो कामलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भनेर नै मेरो उम्मेदवारी हो। त्यो बाहेकको चाहिँ अहिले हिजो 27-28 सालमा चाहिँ बनेको रिटेस खोला खानेपानी आयोजना जुन बागलुङ बजारमा चाहिँ थोरै बस्ती हुँदाखेरि ल्याएको पानी हो त्यसलाई पनि एकदम जीर्ण अवस्थामा रहेको छ। अहिले त्यही खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत जलवायु भन्ने एउटा कार्यक्रम छ। त्यसमा चाहिँ हामीले एकदम हिजो चाहिँ साना सहरी अहिले चाहिँ यो सहलगानी 30% र 70%मा काम हुन्थ्यो भने अहिले हामीले उपकोटाबल मार्फतमा 30% राख्नु पर्थ्यो। तर यो चाहिँ स्थिति कलाको कार्यक्रममा अहिले हामीले 10% मात्र राखे हुने गरी चाहिँ हामीले प्रोजेक्टको चाहिँ कुरा गरिरहेका छौँ। त्यो सम्पन्न भयो भने रेठे खोलादेखि चाहिँ सुलधारा ट्याङ्कीसम्मको चाहिँ 6 इन्चको पाइप राखेर रेठे खोलामा चाहिँ यी चैत वैशाखमा मात्र पानी नहुने र पर्याप्त मात्रामा चाहिँ रेठे खोलामा पानी छ त्यसलाई 6 इन्चमा ल्याउन सक्यो भने हाम्रो चाहिँ लिफ्टिङको चाहिँ पानी अलिकति कम चलायो भने हामीले चाहिँ आर्थिक भाग एकदमै कम हुन्छ। अहिले चाहिँ हामीले लिफ्टिङको पानी चलाउँदाखेरि झन्डै झन्डै चाहिँ प्रत्येक महिनाको चाहिँ 3.5 लाखदेखि 5.5 लाख रुपियाँ बिल आउँदै गर्दाखेरि अहिले संस्थाले अत्यन्तै ठुलो आर्थिक भार परेको छ। त्यो आर्थिक भारलाई कम गर्नलाई यो योजना छिटोभन्दा छिटो सम्पन्न गर्न सक्यौँ भने हामीले जुन प्रदेश सरकारले अहिले चाहिँ गण्डकी प्रदेशमा भएको चाहिँ सबै लिफ्टिङ आयोजनालाई हामीले चाहिँ त्यसमा आउने विद्युतमा पूर्ण रूपमा चाहिँ रोयल्टी दिने भनेर गण्डकी प्रदेश सरकारले जुन घोषणा गरेको छ त्यो घोषणालाई चाहिँ अहिले कार्यविधि बनेर चाहिँ कार्यान्वयन पनि भइसकेको छ। अहिले हामीले योजना छिटोभन्दा छिटो सम्पन्न गर्न सक्यौँ भने त्यो रोयल्टी त्यो आर्थिक भार संस्थाले अत्यन्तै कम गर्छ र त्यो आर्थिक भारले अन्य योजनामा हामीले लगाउन सक्छौँ। त्यस्तै गरी अहिले सुलधारा ट्याङ्कीमा राटमाटाको सरस्वती मन्दिर स्कुलनिर भएको चाहिँ फिल्टर ट्याङ्की गत वर्ष गएको बर्खाले पहिरो गएर अत्यन्त जीर्ण र खतरा अवस्थामा रहेको छ। त्यो योजनालाई चाहिँ सम्पूर्ण गर्नको लागि त्यसको व्यवस्थापन गर्न त्यसको पुनर्निर्माण गर्नको लागि अहिले म आइसकेपछि 1 करोड 30 लाखको चाहिँ टेन्डर भइसकेको छ। त्यो ट्याङ्की पुनर्निर्माण गर्ने र त्यहाँदेखि चाहिँ लेखानी खोलासम्मको चाहिँ सम्पूर्ण पाइपलाइनहरू मर्मत गर्ने भनेर 1 करोड 30 लाखको टेन्डर भएको छ। र त्यही योजना अन्तर्गत अहिले रामरेखा क्षेत्रमा पानीको एकदमै चाहिँ हामीले अहिले लिफ्टिङ आयोजना चलाइसकेपछि केही हतपत सहज गराउन सकेका छौँ। र यो अहिले चाहिँ परेको 1 करोड 30 लाखले तपाईँको चाहिँ देउराली चोकदेखि टेलिकमको ढिकसम्म चाहिँ हामीले डाइरेक्ट चाहिँ रामरेखा जाने पानीलाई चाहिँ त्यो योजनाबाट डाइरेक्ट सिधै चाहिँ रामरेखा जानलाई पानी लगायो भने कुनै पनि अन्त्य बजारमा नजाने गरी सिधै चाहिँ देउराली चोकदेखि चाहिँ देउराली टेलिकमको ढिकसम्म चाहिँ ल्याउने मैले प्लान रहेको छ। त्यो भयो भने चाहिँ रामरेखा क्षेत्रमा कहिले पनि पानीको अभाव हुँदैन। त्यस्तै गरी रामरेखा अन्तर्गतकै एउटा चाहिँ माझी बस्ती हिजो चाहिँ एकदम चाहिँ विस्थापित बस्ती त्यो बस्तीलाई पनि पानीको अत्यन्त अभाव छ। बजारको नजिक भइकन पनि माझी बस्तीमा हामीले पानी लान सकेका छैनौँ। त्यसलाई पनि व्यवस्थापन गरेर यही योजनामा चाहिँ माझी बस्तीसम्म पानी प्याप पुर्याउने चाहिँ मेरो लक्ष्य रहेको छ। त्यसै गरी रेसो खोलामा चाहिँ बर्खा
को एकछिन पानी पर्ने बित्तिकै तुरुन्त पानी ढमिलो भइहाल्ने र त्यो चाहिँ खोलाबाट सिधै चाहिँ हाम्रो ट्याङ्कीमा आउने र बजारमा डिस्ट्रिब्युट हुने त्यस्तो समस्या छ। त्यो योजनाले पनि अहिले चाहिँ लिफ्टिङ जुन चाहिँ लिफ्टिङ भन्दा मलाई सरी फिल्टर ट्याङ्की बनाएर रेसो खोलाको लागि पानीलाई पनि फिल्टर ट्याङ्की बनाएर तिनवटा चारवटा योजना जुन कैलापोखरी रिठे खोला रेसो खोला र लेखानी खोलाको जुन प्याप बाग्लो बजारमा आउने चाहिँ पानी छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामीले चाहिँ विभिन्न किसिमका चाहिँ फिल्टर मिडियाहरू राखेर चाहिँ काम गर्न सक्यो भने बाग्लुङ बजारमा एकदम स्वच्छ र सफा पानी हामीले उपलब्ध गर्न सक्छौँ। हाम्रो मुख्य लक्ष्य भनेको यही हो र अहिले को केही कार्यकालहरूमा चाहिँ आर्थिक सुधारका कुराहरू थुप्रै आएको थिए चाहिँ खानेपानी कार्यालयमा त्यसलाई चाहिँ एकदम पूर्ण रूपमा चाहिँ अहिले छ महिनामा नै मैले धेरै सुधार गरिसकेको छु। पुराना केही अडिट नभएको कुराहरूलाई चाहिँ क वर्गको चाहिँ अडिटर ल्याएर मैले अडिट गरेर जुन जिम्मेवारी हामीले जिल्ला प्रशासनमा र बाग्लुङ नगरपालिका जिम्मा बुझाउने भनेर चाहिँ असोज मसानाभित्र नै हामीले चाहिँ अडिट गरेर बुझाइसकेका छौँ र प्रत्येक महिना म आइसकेको छु। प्रत्येक महिनामा चाहिँ हामीले सुरुमा चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ हामीले चाहिँ यो आय व्यय चाहिँ सार्वजनिक गरेर प्रत्येक महिना अहिले हाम्रो चाहिँ बाग्लुङ नगर खानेपानीको चाहिँ वेबसाइट र चाहिँ फेसबुक पेजहरू छ विभिन्न मिडियाहरू छ त्यसमा पनि चाहिँ हामीले सार्वजनिक गरिरहेका छौँ र म आउँदा पनि प्रत्येक तिन तिन महिनामा चाहिँ आय व्यय चाहिँ सार्वजनिक गर्ने पट्टिबाट लिएको छु। त्यसै गरी चाहिँ अहिले सार्सभा भएन भने धेरै कुराहरू आइरहेको छ संस्थाको चाहिँ र विधानलाई पनि हिजो चाहिँ आज 15-16 वर्ष चाहिँ अगाडि बढेको विधानमा धेरै किसिमका चाहिँ संशोधन गर्नुपर्ने कुराहरू छ। विधानलाई संशोधन गरेर प्रत्येक आर्थिक वर्षको चाहिँ असोज मसाटाभित्र चाहिँ हामीले सार्सभा गर्ने चाहिँ एउटा प्रतिबद्ध गरेका छौँ। त्यसै गरी चाहिँ लेखा समितिको कुराहरू चाहिँ व्यापक रूपमा चाहिँ बजारमा आइसक्यो। विधानमा लेखा समितिको व्यवस्था छ। यदि मैले जितेर गएँ भने लेखा समितिलाई चाहिँ संस्थाको बसेको दोस्रो बैठकबाट नै मैले लेखा समिति चाहिँ नियुक्ति गर्नेछु। त्यसै गरी सल्लाहकारका कुराहरू छ। हिजो चाहिँ पूर्व अध्यक्ष भएर काम गरेका थुप्रै विज्ञ मान्छेहरू छन् र खानेपानीसँग सरकार राख्ने थुप्रै बाग्लुङमा विज्ञ मान्छेहरू छन् तिनीहरूलाई पनि मैले व्यवस्थापन सल्लाहकारको व्यवस्थापन गरेको छु। मुख्य गरेर सबभन्दा चाहिँ ठुलो आवश्यकता भनेको चाहिँ खानेपानी कार्यालयमा चाहिँ विज्ञ इन्जिनियरको मैले 6 महिनाभित्र मैले यत्रो महसुस गरेँ कि सानो सानो योजना गर्दाखेरि हामीलाई अनुमानको भरमा चाहिँ काम गर्नुपर्ने र विज्ञ इन्जिनियर नभएको कारणले हामीले डिजाइन पनि गर्न नसक्ने इस्टिमेट पनि गर्न नसक्ने र सानो चाहिँ स्ल्याब बनाउन पनि डिजाइन इस्टिमेट नहुने सानो चाहिँ चेम्बर गराउनु पर्ने डिजाइन इस्टिमेट नहुनुको कारणले अहिले एउटा विज्ञ इन्जिनियर राखेर 1 महिनाभित्र नै मैले एउटा विज्ञ इन्जिनियर खोजेर चाहिँ नियुक्ति गर्नेछु। त्यसले गर्दाखेरि संस्थामा चाहिँ डिजाइन गर्नेदेखि लिएर इस्टिमेट गर्नेदेखि लिएर भोलि पाइपलाइनका कुराहरूदेखि लिएर थुप्रै काममा चाहिँ प्राविधिकको चाहिँ एकदमै जरुरी भएको चाहिँ संस्था रहेछ। त्यहाँ अहिलेसम्म चाहिँ गएका पूर्व अध्यक्षहरूले चाहिँ कुनै पनि चाहिँ प्राविधिकको नियुक्ति नभएको र म आउने बित्तिकै चाहिँ यो 6 महिनाभित्र नै मैले गर्न सक्ने तर त्यो म्यान्डेट चाहिँ मलाई नगरपालिका नदिएको कारणले मैले चाहिँ नियुक्ति गर्न सकिनँ। म आएको चाहिँ केही दिनभित्र चाहिँ विज्ञ प्राविधिकमा नियुक्ति गरेछौँ। त्यस्तै गरी चाहिँ जुन सुल्लाराका भएका चाहिँ थुप्रै सरसामानहरू चाहिँ का कुराहरू व्यापक रूपमा चाहिँ पहिला आइरहेको थियो जो टेलिकममा चाहिँ थुप्रै पाइपहरू थियो त्यसै गरी चाहिँ डिभिजन कार्यालयमा चाहिँ थुप्रै जिआई पाइपहरू थियो त्यसलाई पनि चाहिँ व्यवस्थापन गरेर अहिले केही पाइपहरू चाहिँ कैलापुर चोकको हाम्रो चाहिँ जुन योजना बनेको छ त्यहाँ लगेर राखेको छु र कुनै पाइपहरू चाहिँ सुल्लारा ट्याङ्की त्यहाँ चाहिँ हाम्रो गेटहरू सहितको कम्पाउन्डहरू चाहिँ थुप्रै सामानहरू त्यहाँ राखेको छु र त्यसमा पनि अहिले चाहिँ संस्थालाई चाहिने थुप्रै कब्लिक लगायतका गेटबलहरू थुप्रै सामानहरू रहेछ हामीसँग र प्याबहरू अहिले चाहिँ सुल्लारा ट्याङ्कीमा एउटा चाहिँ स्टोर निर्माण गरेर चाहिँ सबै सामानहरू त्यहाँ व्यवस्थापन गरेर राखेर पुरै रेकर्डको रूपमा चाहिँ जतिखेर जसले गरेर सोचे पनि हामीसँग फलाना चिज कति छ भनेर टुल्ट रेकर्ड राख्ने गरी चाहिँ त्यो व्यवस्थापन गर्छु। अझ यो संस्थालाई चाहिँ धेरै सुधार गर्नु जरुरी छ। यसलाई अझ चाहिँ हाम्रो चाहिँ टिम मिलेर चाहिँ केही चाहिँ विज्ञ साथीहरू पनि छन् अहिले चाहिँ डोरो टिममा सबै साथीहरूले चाहिँ चुनाव लडिसके सबैले जित्छ भन्ने ग्यारेन्टी पनि छैन। मैले जित्छु भन्ने ग्यारेन्टी पनि छैन अरू साथीले जित्न पनि सक्छ तर जो आए पनि यो संस्थालाई चाहिँ एउटा सामाजिक संस्था पुरै पानीसँग सरोकार राख्ने स्वास्थ्यसँग सरोकार राख्ने संस्था हो। यो संस्थालाई चाहिँ हामी सकेसम्म चाहिँ निर्वाचन गर्नु जरुरी छ तर चुनाव भइहाल्यो चुनाव हुँदा पनि केही फरक पर्दैन एउटा प्रजातान्त्रिक प्रक्रिया हो। यसलाई चाहिँ सबै साथीहरूले चाहिँ मिलेर स्वच्छ र स्वस्थ खानेपानी हामीले उपलब्ध गरौँ हाम्रो मूल उद्देश्य हो। पानी जीवन हो जीवन पानीसँग कसैले पनि खेलबाड गर्नु चाहिँ जरुरी छैन। यो खेलबाड गर्नु भनेको चाहिँ प्रत्येक आम जनताको चाहिँ स्वास्थ्यसँग खेलबाड गर्नु हो। यसलाई चाहिँ सबै जिम्मेवार भएर हामी सबै अगाडि बढेर यसलाई चाहिँ सबैले यो संस्थालाई चाहिँ बाग्लुङको एउटा नमुनाको संस्था बनाउनु जरुरी छ किनभने कैलापुरी लिफ्टिङ आयोजना जो चाहिँ हरिराज श्रेष्ठज्यूले ल्याउनु भयो त्यो अत्यन्त ठुलो योजना हो तर त्यत्रो योजना ल्याउँदै गर्दाखेरि पनि कुनै केही संस्थामा काम गरेर केही कुराहरू नमिल्दाखेरि त्यही कुरा चाहिँ नराम्रो हुँदै जाने रहेछ तर वास्तवमा यत्रो योजना ल्याउनु भनेको एकदम बाग्लुङको गर्वको कुरो हो। योजनालाई चाहिँ हामी सम्पूर्ण बाग्लुङका राजनीतिक दल मिडियाहरू र यहाँका चाहिँ संस्थाका प्रतिनिधिहरू मान्यज्यूहरू मन्त्रीज्यूहरू लागेर योजनालाई छिटोभन्दा छिटो हामीले सम्पन्न गर्नु छ। यो सम्पन्न योजना सम्पन्न भयो भने बाग्लुङमा शुद्ध पानीको खानेपानीको चाहिँ कहिले पनि अभाव हुँदैन। यो योजना सम्पन्न हामी सबैको जिम्मेवारी हो। यसलाई चाहिँ सबैले चाहिँ बहन गरेर अगाडि बढ्न जरुरी छ। धन्यवाद।